फेरि पनि पहिला पनि भनेका थिएँ, दोहोऱ्याएर के भन्यो भने त्यस्तो सङ्ख्या परेको छ भने यद्यपि त्यो सङ्ख्या गर्ने कुनै ठाउँै छैन, हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ, परेको छ भने पुरानो जुन व्यवस्था छ, निर्वाचन कार्यालयहरू जिल्ला जिल्लामा छन्, जसरी चलेको छ त्यसरी नै चल्ने छन् भनेर यो सम्मानित सदन समक्ष सभामुख सम्मान्य सभामुख मार्फत मैले भनेको थिएँ। फेरि पनि मान्यज्यूहरूलाई चाहिँ लाग्यो अझै आज यो चाहिँ बजेट विनियोजन बजेट पास गर्ने क्रममा अझ स्पष्ट पार्नु पर्यो या उल्लेख हुनु पर्यो भनेको हुनाले त्यसका लागि म यहाँ उपस्थित भएको छु। त्यस अन्तर्गत सम्मान्य सभामुख महोदय, सङ्घीय संसदको संयुक्त बैठकमा मैले मिति 2080 जेष्ठ 15 गते प्रस्तुत भएको आर्थिक वर्ष 2080-81 बजेट वक्तव्यको अनुसूची 16 खण्ड क को क्रम सङ्ख्या 10 रहेको प्रावधानको सट्टा त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य सभामुख ज्यूलाई जानकारी गराउन चाहन्छु र जस्तो पहिला व्यवस्था थियो त्यस्तै व्यवस्था हुँदा नै यो निर्वाचन आयोगको स्वतन्त्र रूपमा जिल्ला जिल्लामा काम गर्ने कुरा सुनिश्चित हुन्छ। त्यसको चाहिँ अरू विकल्प भन्दा त्यही नै उपयुक्त हो भन्ने जुन कुराहरू आएको छ त्यही अनुसार यो प्रस्ताव पेश भएको छ। यही कुरा म सभामुखज्यूलाई जानकारी गराउँछु र सम्मानित सदनलाई पनि जानकारी गराउँछु नेपाल सरकारको तर्फबाट। धन्यवाद। हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदनलाई लिखित जानकारी गराउनु भएको बेहोरा जानकारी गराउँछु।